आँखामा राखे पनि नबिझाउने भन्ने उखान कसैका निमित्त उपयुक्त हुन्थ्यो भने कृष्ण रायको निमित्त हुन्थ्यो। 45 वर्ष कृष्ण राय गाउँका सबैभन्दा भद्र मानिस थिए। तिनले यता 10-12 वर्षदेखि गाउँभन्दा बाहिर पाइलो राखेका थिएनन्। यसैबाट तिनको शान्त स्वभावको परिचय हुन्छ। कसैले कर्जा दिनु तिनी आफ्नो सिद्धान्तको विरुद्ध ठान्थे। तिनको मतअनुसार कर्जामा गएको रुपियाँ आफू आउँदा झगडा बोकी ल्याउँछ, तर दुःख परेको बखतमा राजद्वारे शमशाने छ तिनी गाउँलेको सहायतामा प्रस्तुत रहन्थे। जनककुमारीको एक्लो छोरो मर्दा जनककुमारीको पीर भन्दा यिनको सान्त्वनाले त्यहाँ भएका मान्छेहरूका आँखामा आँसु ल्यायो। गाउँलेहरूमा झगडा पर्यो भने यिनी मध्यस्थ हुन्थे। यिनले गरेको फैसलाले कोही पनि असन्तुष्ट भएको देखिँदैन थियो। आफ्नो घरबाट तिनी कम निस्कन्थे। निस्केको दिन कि त कसैको मृत्यु छ कि झगडा भएछ भने ठान्नु पर्थ्यो। सडकमा सबैजना अदबसँग यिनको अभिवादन गर्थे। कृष्ण रायलाई सब प्रकारको सुख थियो, धनको, यशको र सम्मानको। सन्तान थिएन, तर यस अभावले तिनले आफ्नो एउटा टाढाको भतिजालाई पाली पूर्ति गरेका थिए। एक रात तिनी खाइपिई सुत्ने यत्न गरिरहेका थिए। उनको मनमा धेरै प्रकारको विचार आउन थाल्यो। तिनको जीवन कसैले असफल भन्न सक्दैन। सानोतिनो पुँजी पनि कमाइहालेका थिए। रुपियाँ जम्मा गर्दा अरूहरूले गरे जस्तो रैतीहरूलाई पिर पनि पारेनन्। तिनको कोही पनि बैरी थिएन। यही तिनको सन्तोषको ठुलो कारण थियो। 45 वर्षको यत्रो लामो जीवनमा तिनले कसैलाई आफ्नो शत्रु बनाएनन्। यस कल्पनाले तिनको तन्द्राको सुख बढाइरहेका बेलामा तिनीमाथि लट्ठीको प्रहार पर्यो। संयोगवश लट्ठीको मुख्य चोट तिनीमाथि परेन। प्रहारकर्ताले तिनीमाथि प्रहार गरेको हो कि भित्तामाथि, यो छुट्याउन गाह्रो थियो। कृष्ण राय जुर्मुराउँदै उठे। तबसम्म आक्रमणकारी भागिसकेको थियो। मलाई कसले यसरी आक्रमण गर्यो होला, तिनी विचार गर्न थाले। यस जीवनमा मैले कसैले आफ्नो शत्रु बनाइनँ, झगडा फसादमा परिनँ। कृष्ण रायलाई पहिले त कसैले आक्रमण गरेको हो भन्ने कुरामा नै विश्वास भएन। सब तन्द्रावस्थाको भ्रम जस्तो, तर भित्तामा लागेर भाँचिएको लट्ठीको टुक्रो त भ्रम हुन सक्दैन। बिछौनाबाट निहुरीकन त्यस टुक्रालाई टिपे। हेरेर फेरि भन्न थाले, को मेरो शत्रु हुनसक्छ? धेरै घोरिँदा तिनलाई यस रहस्यको सुइँको पाएको जस्तो लाग्यो। आजै बिहान एउटा काम बिगार्दा रामे भन्ने नोकरमाथि तिनी रिसाएका थिए। नोकरको के ठेगान, छुक उठ्यो होला र मालिकलाई हान्न हिँड्यो होला। नोकरसित झगडा पर्दा तिनले नोकरको मुख रातो भएको देखेका थिए। उनलाई के थाहा, रिसले रातो भएको रहेछ। तर उनी केही अचाक्ली भएर रिसाएका थिएनन्। यति पुरानो नोकरले त्यति हप्की पाउँदा मालिकलाई मार्न नहिँड्नुपर्ने। रामेले योभन्दा ठुलो ठुलो गल्ती गरेको थियो र आजको झटनीले त्यसको धैर्यको अन्त्य नगर्नुपर्ने। तर मनुष्यको स्वभाव कसले जान्न सक्छ र रामे नभए अरू को मेरो शत्रु होला? अथवा यो सबै काम बलभद्रको हो, कारण अस्ति हिसाब गोलमाल गरेर मालिकलाई ठग्न खोज्दा कृष्ण रायले तिनीलाई फेला पारी लज्जित पारेका थिए। आखिर बलभद्रको समाजमा आदर थियो, गाउँलेहरू तिनीलाई मान गर्थे। कृष्ण रायले तिनीलाई बेइज्जती गरेको तिनले सहन सकेनन् होलान् र आज राति बदला लिन आएका होलान्, कृष्ण राय विचार गर्दै थिए। अस्तिको नोकरी खोज्दै आएको युवकको ध्यान तिनलाई आउन थाल्यो। बिचरो खान नपाएर तिनी कहाँ आएको थियो? काममा लाउन छाडेर तिनी उसलाई उपदेश दिन थाले। कुरामा कुरा चल्दा कृष्ण रायले उसलाई अप्रिय शब्द भने। त्यस युवकले यो निश्चय मन पराएन होला। त्यो बडो स्वाभिमानी जस्तो देखिन्थ्यो। त्यस्तालाई कठोर शब्द असाध्य बित्छ र धेरै दिनसम्म इक्लिरहन्छ। कृष्ण रायको एउटा अत्यन्त नराम्रो बानी छ। आफूलाई अकलुषित र दुर्गुणरहित भनी ठान्ने कृष्ण रायलाई आफ्नो एउटा ठुलो दोषको सम्झना भयो। समय समयमा तिनी अर्कालाई उपदेश र सल्लाह दिइरहन्छन्। नाहक कृष्ण राय यस दुर्गुणलाई गुण थानेर अङ्कमाल गरिरहेका थिए। कृष्ण राय धेरै झगडामा मध्यस्थ भएका थिए। यो बडो गर्वको कुरा हो। गाउँले तिनीमाथि नै विश्वास गरी तिनीलाई झगडियामा मध्यस्थ तुल्याउँथे। यसैले पनि गाउँमा तिनको धेरै सम्मान थियो। तर निश्चय नै यस कामले तिनलाई धेरैको मन नपरेको बनायो होला। एक दिनको घटना उदाहरणस्वरूप तिनको सामुन्ने आउन थाल्यो। गोविन्द पण्डित र गोरे जमदारको खेतको झगडा धेरै दिनदेखि चलिआएको थियो, तर त्यस दिनको जस्तो बुटामारी कहिल्यै भएको थिएन। कृष्ण राय सधैँको जस्तै मध्यस्थ भएर बानीले प्रेरित भए झैँ ती झगडियाहरूलाई झगडाको दुष्परिणाम बुझाउन थाले। हेर गोविन्द पण्डित, हेर गोरे जमदार, झगडा गरेर के लाभ? आपस्तमा मिल, खाऊ पिउ र ईश्वरको भजन गर। यति उपदेशमै तिनीहरू झगडा गर्न छाड्ने भए तिनीहरू कहिले पनि झगडा गर्ने थिएनन्। तिनीहरू मिल्न मानेनन् र बिचरा मध्यस्थलाई कर लागेर
गुरु जमदारको पक्षमा न्याय दिनु पर्यो। यस झगडामा मध्यस्थ भएर तिनले निश्चय नै गोविन्द पण्डितलाई आफ्नो शत्रु बनाए होलान्। फेरि एउटा मास्टरको र कैयाँको झगडामा न्याय कैयाँकै पक्षमा हुँदा मास्टरले रिसाएर भनेका थिए, हेर्नुहोस् कृष्ण रायजी, फैसलालाई त म आफ्नो शिरमा राख्छु, तर कैयाँ कैयाँ नै हुन्, काम लाग्ने छैनन्। एउटा झगडामा सबभन्दा निर्दोष काम हो त्यस झगडाको मध्यस्थ हुनु, तर कुनै पनि मध्यस्थ दुवै पक्षको समर्थक हुन सक्दैन। मध्यस्थले एउटा न एउटाको शत्रु हुनैपर्छ। कृष्ण रायले बिउजे चाहिँ यो ज्ञान आर्जन गरे। विचार गर्दा गर्दै कृष्ण रायले रेलको डब्बामा भएका झगडा सम्झे, हाटमा तिनीद्वारा धक्का खाई लडेको एउटा मान्छेलाई सम्झे, तिनले निकालिदिएका नोकरलाई सम्झे, गरिब तर इखालु दाजुभाइलाई सम्झे जो यिनको उन्नति देखिसक्दैन थिए। अरूको त के कुरा, आफ्नै पैसे पुत्रमाथि पनि उनलाई भरोसा थिएन। चाँडै नै सम्पत्तिको मालिक हुन उसले जे पनि गर्न सक्छ, आखिर आफैले जन्माएको छोरो त। घटनालाई बिर्सने प्रयत्न गर्दै कृष्ण राय निदाउने निउले बिछौनामा बुङ्ग लडे। शत्रुताको पनि कस्तो व्यापक सम्बन्ध रहेछ, दुनियाँमा कोही पनि मित्र हुँदैन, सबै शत्रु सबै बैरी नै हुन्छन्। कसैले भन्छ अकारण नै कोही शत्रु हुँदैन, माने अकारण कोही कसैको शत्रु हुँदैन, तर झगडाको निउ कति सजिलै पाइन्छ। कृष्ण रायले धेरैसँग सङ्गत गरेनन्, तर जतिसँग गरे सबैलाई तिनीसँग बाप बैरी साध्ने कुनै न कुनै निउ दिए। कस्तो अचम्म, निर्दोष कुरामा पनि विषालु साप जस्तो बैरी बनाउने साधन लुकिरहेको हुन्छ। भोलिपल्ट यस घटनाको जाँच हुँदा पुलिसको इन्सपेक्टरले तिनलाई सोध्यो, तपाईँलाई कसैमाथि शङ्का हुन्छ? कृष्ण रायले गम्भीर भएर उत्तर दिए, रामे, बलभद्र, केदारी युवक, गोविन्द पण्डित, कन्हैया, मास्टर, भुदे, लीला, पुष्पराज, रामचन्द्र पराजुली,